ओम शान्ति। आज प्यारे बाप दादाको मुरली छ असोज 20 गते बुधबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे इस पुरानो दुनियाँबाट बेहदको बैरागी बन। इस पुरानो दुनियाँबाट बेहदको बैरागी बन। किनकि बाबाले तिम्रो लागि तिम्रो लागि नयाँ स्वर्गरूपी घर बनाइरहनु भएको छ। नयाँ स्वर्गरूपी घर बनाइरहनु भएको छ। मीठे बच्चे इस पुरानो दुनियाँबाट बेहदको बैरागी बन। किनकि बाबाले तिम्रो लागि नयाँ स्वर्गरूपी घर बनाइरहनु भएको छ। यो पुरानो दुनियाँबाट बेहदको बैरागी बन्नु छ। किनकि यो आँखाले जे जति देख्छौँ त्यो सबै विनाश हुनेवाला छ। त्यसैले बाबा भन्नुहुन्छ, यो दुनियाँबाट बैरागी बन। बाबाले हाम्रो लागि नयाँ स्वर्गरूपी घर बनाइरहनु भएको छ। जे बनेको छ, जहाँ जानु छ त्यही नै याद आउँछ नि। त्यसैले बाबा भन्नुहुन्छ, स्वर्गकै स्मृतिमा रहनु छ। यो पुरानो दुनियाँबाट वैराग्य वृद्धि हुनु छ। आज बाबाको प्रश्न छ, यस अविनाशी रुद्र यज्ञमा कुन कुराको कारणले नै विघ्न पर्छ? कुन कुराको कारणले नै विघ्न पर्छ? के कारणले होला विघ्न पर्ने? आश्रम आउन नमिल्ने, आश्रम आउन नदिने, घरमा खिटपिट हुने, के कारणले होला? के कारण? पवित्रताको कारण। अर्को? अरू के कारण होला? बाबा सोध्दै हुनुहुन्छ, यस अविनाशी रुद्र यज्ञमा कुन कुराले, कुन कारणले नै धेरै विघ्न पर्छ? के कारण होला? सबै अनुभवी हुनुहुन्छ। सजिलैसँग त कोही पनि आउनुभएको छैन। बाबाको उत्तर छ, यो शिव बाबाले रच्नु भएको, यो शिव बाबाले रच्नु भएको अविनाशी रुद्र यज्ञ हो। अविनाशी रुद्र यज्ञ हो। यसमा तिमी मनुष्यबाट देवता बन्नको लागि, यसमा तिमी मनुष्यबाट देवता बन्नको लागि पवित्र बन्छौ, पवित्र बन्छौ, भक्ति आदि छोड्छौ, भक्ति आदि छोड्छौ। यस कारण विघ्न पर्छन्, यस कारण विघ्न पर्छन्। मानिसहरूले भन्छन्, मानिसहरूले भन्छन् शान्ति होस्, शान्ति होस्, विनाश नहोस्, विनाश नहोस्। तर बाबाले यो रुद्र ज्ञान यज्ञ रच्नु भएको हो नै। तर बाबाले यो रुद्र ज्ञान यज्ञ रच्नु भएको हो नै। पुरानो दुनियाँको विनाशको लागि, पुरानो दुनियाँको विनाशको लागि। त्यसपछि नै शान्तिको दुनियाँ आउँछ।
त्यसपछि नै शान्तिको दुनियाँ आउँछ। बाबाले प्रश्नमा के सोध्नु भएको थियो? यस अविनाशी रुद्र यज्ञमा कुन कारणले विघ्न पर्छ? के कारण भन्नुभयो? यो स्वयं भगवानले रच्नुभएको अविनाशी रुद्र यज्ञ हो। यस यज्ञबाट नै के हुनेवाला छ? मनुष्यबाट देवता बन्नेवाला छ। त्यसैले सजिलो त छैन। यसमा विघ्न आउने दुईटा मुख्य कारण, एउटा पवित्रता, अर्को भक्ति छोड्छन्। जसले ज्ञान बुझ्नुहुन्छ उहाँहरूले भक्ति छोड्नुहुन्छ। भक्ति छोड्ने बित्तिकै घरमा फेरि के हुन थाल्छ? विघ्न आउन थाल्छ। पानी पनि राखेनन्, धुप पनि बालेनन्, अनि विघ्न पर्छ। बाबा भन्नुहुन्छ ज्ञान बुझेपछि त भक्ति छोड्नुहुन्छ। भक्ति छोडेपछि, तर बाबाले छोड त भन्नुहुन्न, तर बुझ्दै गएपछि छोड्दै जानुहुन्छ अनि विघ्न पर्छ। मानिसहरूले भन्छन् शान्ति चाहन्छन्, शान्ति होस्, तर विनाश त हुनु नै छ। किनकि यही अविनाशी रुद्र यज्ञमा नै सबै कुरा, पुरानो दुनियाँको पुरानो चिज नै विनाश भएर नयाँ स्वर्ग आउनु छ, नयाँ शान्तिको दुनियाँ आउँछ। त्यसैले बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ त विनाश हुनु नै छ। ओम शान्ति। ओम शान्तिको अर्थ बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ। दिनदिनै हामी ओम शान्ति भन्छौँ। बाबाले धेरै पटक सम्झाइसक्नुभयो। के हो त ओम शान्तिको अर्थ? अहम आत्माको स्वधर्म हो शान्ति। शान्ति धाममा जानको लागि कुनै पनि पुरुषार्थ गर्नु पर्दैन। आत्मा स्वयं शान्त स्वरूप शान्ति धाममा रहनेवाला हो। यहाँ थोरै समयको लागि शान्त रहन सक्छ। आत्माले भन्छ मेरो कर्मेन्द्रियहरूको बाजा थाकेको छ, म आफ्नो स्वधर्ममा टिक्छु, शरीरदेखि अलग हुन्छु, तर कर्म त गर्नु नै छ। शान्तिमा कहाँसम्म बसिरहने? आत्माले भन्छ म शान्ति देशको निवासी हुँ। केवल यहाँ शरीरमा आउनाले म टकी बनेको छु। अहम आत्मा, मम शरीर हो। आत्मा नै पतित र पावन बन्छ। आत्मा पतित बनेपछि शरीर पनि पतित बन्छ। किनकि सतयुगमा 5 तत्त्व पनि शतप्रधान हुन्छ। यहाँ 5 तत्त्व कस्तो छ? तमोप्रधान छ। सुनमा मैला परेपछि सुन पतित बन्छ। फेरि त्यसलाई स्वच्छ बनाउनको लागि के गरिन्छ? आगोमा हालिन्छ। त्यसलाई योग अग्नि भनिँदैन। योग अग्नि पनि हो जसबाट पाप जल्छ। सुनलाई जलाउनलाई राखेकोलाई योग अग्नि भनिँदैन। जब हामी योग गर्छौँ हाम्रो विकर्म विनाश हुन्छ अनि त्यो योग अग्नि बन्छ। आत्मालाई पतितबाट पावन बनाउने परमात्मा हुनुहुन्छ। नाम नै एकको छ। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्। ड्रामा प्लान अनुसार सबै पतित तमोप्रधान बन्नु नै छ। यो वृक्ष हो नि। त्यस वृक्षको बीज तल हुन्छ, यसको बीज माथि छ। बाबालाई बोलाउँदा बुद्धि माथि जान्छ, जसबाट तिमीले वर्षा लिइरहेका छौ। हे भगवान भनेर पुकार्दा बाबा भन्दा कहाँ जान्छ? थोरै भए पनि टाउको माथि नै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ उहाँ अहिले बस्नु त माथि बस्नुहुन्छ, तर अहिले तल आउनु भएको छ। भन्नुहुन्छ मलाई आउनु पर्ने हुन्छ। यो जुन मनुष्य सृष्टिको वृक्ष छ यो अनेक भेराइटी धर्महरूको हो। अब यो तमोप्रधान पतित जीर्ण अवस्था बनेको छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सतयुगमा हुन्छन् देवी देवताहरू, अहिले कलियुगमा छन्। देवी देवताहरू अहिले कस्तो भए? सतयुगमा देवी देवता थियौँ, अहिले असुर बनेका छन्। बाँकी असुर र देवताहरूको लडाईँ भएको भने होइन। तिमीले यी आसुरी 5 विकारमाथि योग बलद्वारा विजय प्राप्त गर्छौ।
बाँकी कुनै हिंसाको लडाईँको कुरा होइन। तिमीले कुनै पनि प्रकारको हिंसा गर्न सक्दैनौ। तिमीले कसैलाई हात पनि लगाउँदैनौ। तिमी त डबल अहिंसक हौ। कसैलाई के गर्दैनौ? हात पनि लगाउँदैनौ। हिंसा गर्न त परै जाओस्। हामीले हिंसा के को गर्छौँ? 5 विकारको। बाँकी बाबा भन्नुहुन्छ तिमीले कुनै लडाईँको कुरा होइन, तिमीले कुनै पनि प्रकारको हिंसा गर्दैनौ, कसैलाई हात पनि लगाउँदैनौ। तिमी त डबल अहिंसक हौ। काम कटारी चलाउनु यो त के होला? हिंसा पनि हो अनि सबैभन्दा ठुलो पाप पनि हो। बाबा भन्नुहुन्छ यो काम कटारीले आदि मध्य अन्त्य दुःख दिन्छ। विकारमा जानु हुँदैन। देवताहरूको अगाडि महिमा गाउँछन्। के गाउँछन् देवताको अगाडि? हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, स्वरकला सम्पूर्ण हुनुहुन्छ, सम्पूर्ण निर्विकारी हुनुहुन्छ, अनि मर्यादा पुरुषोत्तम हुनुहुन्छ, अहिंसा परमो धर्म। आत्माले यी अङ्गहरूद्वारा जान्दछ। भन्छन् हामी पतित बनेका छौँ, त्यसैले अवश्य कुनै समयमा पावन थिए। जसकारण भन्छन् हामी पतित बनेका छौँ। पहिला पावन हुनुहुन्थ्यो, त्यसैले त अहिले हामी पतित हौँ भन्छौँ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। पावन हुँदा कसैले बोलाउँदैनन्। त्यसलाई स्वर्ग भनिन्छ। यहाँ त साधु सन्त आदिले कति धुन लगाउँछन्। पतित पावन सीताराम। जहाँ गए पनि के गर्छन्? भनिरहन्छन् नि, पतित पावन सीताराम। जहाँ जाऊ गाइरहन्छन्। बाबा सम्झाउनुहुन्छ सारा दुनियाँ पतित छ। रावण राज्य हो नि, रावणलाई जलाउँछन्, तर उसको राज्य कहिलेदेखि भयो भन्ने कुरा कसैलाई थाहा छैन। अथाह भक्ति मार्गका सामग्री छन्। कुनैले के गर्छन्, कुनैले के गर्छन्। सन्यासीहरूले पनि कति थरी थरीका योग सिकाउँछन्। वास्तवमा योग के होला? वास्तवमा योग केलाई भनिन्छ यो भने कसैलाई थाहा छैन। दुनियाँमा कति धेरै प्रकारको योग सिकाउनुहुन्छ। भक्तिका सामग्रीहरू पनि कति धेरै प्रकारको छ। तर यथार्थमा भने बाबा भन्नुहुन्छ कसैलाई थाहा छैन। तर पनि यो कसैको दोष छैन। किन? यो ड्रामा नै बनाउँछ। म नआउँदासम्म उनीहरूले आफ्नो पाठ खेल्नु छ। बाबा नआएसम्म सन्यासीहरूले पनि, भक्ति मार्गकोले पनि सबैले आफ्नो पाठ खेल्नु छ। यो बनाउँछ, त्यसैले कसैको दोष छैन। ज्ञान र भक्ति। ज्ञान हो दिन, सतयुग हो, सतयुग त्रेता ज्ञान दिन हो भने भक्ति हो रात, द्वापर कली। फेरि हुन्छ के हुन्छ? सङ्गमयुगमा के हुन्छ? ज्ञान पनि पुरा हुँदैन, भक्ति पनि छोडिसकेको हुँदैन, अनि के हुन्छ? न यताको न उताको वैराग्य हुन्छ। के भन्नु बाबाले? द्वापर कलियुगमा फेरि हुन्छ वैराग्य, पुरानो दुनियाँबाट वैराग्य। यो हो बेहदको वैराग्य, उनीहरूको हो हदको वैराग्य। तिमीले जानेका छौ अब यो पुरानो दुनियाँ अब खत्तम हुनेछ। नयाँ घर बनाउँछन् भने पुरानो घरसँग वैराग्य हुन्छ। हेर बेहदको बाबा कस्तो हुनुहुन्छ। तिमीलाई स्वर्गरूपी घर बनाएर दिनुहुन्छ। स्वर्ग हो नयाँ दुनियाँ, नर्क हो पुरानो दुनियाँ। नयाँ सो पुरानो, फेरि सो नयाँ बन्छ। नयाँ दुनियाँको आयु कति छ यो कसैलाई थाहा छैन। अहिले पुरानो दुनियाँमा रहेर हामीले नयाँ बनाउँछौँ। पुरानो कब्रिस्तानमा रहेर हामीले परिस्तान बनाउँछौँ। यही जमुनाको किनार हुन्छ, यसमा महल बन्छ। यही दिल्ली जमुना नदीको किनार हुन्छ। बाँकी यो जे देखाउँछन् पाण्डवहरूको किल्ला थियो, यो सबै ड्रामा प्लान अनुसार अवश्य फेरि पनि बन्छ।
जसरी तिमीले यज्ञ तप दान आदि गरेका थियौ यो फेरि पनि गर्नुपर्ने हुन्छ। पहिला शिवको भक्ति गर्छौ, फर्स्ट क्लास मन्दिर बनाउँछौ, त्यसलाई अव्यभिचारी भक्ति भनिन्छ। पहिला भक्ति पनि कस्तो गर्थ्यौ? अव्यभिचारी भनेको एकको मात्रै गर्थ्यौ सुरुमा। फेरि अहिले अनि बाबा के भन्नुहुन्छ? अहिले तिमी ज्ञान मार्गमा छौ, यो ज्ञान पनि हो अव्यभिचारी ज्ञान। अहिले ज्ञान पनि हामी एकै बाबासँग लिन्छौँ। त्यसैले बाबा भन्छ हामी अन्तत जाँदैनौँ, सुन्दैनौँ, बाबाकै कुरा सुन्छौँ। त्यसैले ज्ञान पनि अव्यभिचारी छ। एक शिव बाबासँग नै तिमीले सुन्छौ, जसको पहिला तिमीले भक्ति गर्यौ। त्यति बेला अरू कुनै धर्म हुँदैन। त्यति बेला तिमी धेरै सुखी हुन्छौ। कति बेला? स्वर्गमा, सतयुगमा। त्यति बेला कुन धर्म हुन्छ त? देवी देवता धर्मले धेरै सुख दिन्छ। त्यही भएर त अहिले पनि हामी कहिले पनि हिन्दू धर्मको जय गर्दैनौँ। घरमा रुद्री पूजा पाठ लगाउँदा सनातन धर्मको, देवी देवता धर्मको भन्छौँ, किनकि यो धर्मले धेरै सुख दिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ नाम लिन साथ पनि मुख मिठो हुन्छ। तिमीले एक बाबासँग नै ज्ञान सुन्छौ। देवता धर्मले धेरै सुख दिन्छ। बाबा भन्नुहुन्छ अरू कसैसँग तिमीले ज्ञान नसुन। यो हो तिम्रो अव्यभिचारी ज्ञान। एकैसँग सुनेपछि अव्यभिचारी ज्ञान। यही ज्ञानबाट नै हामी के हुन्छौँ त? के हुन्छौँ? सतप्रधान बन्छौँ, देवी देवता बन्छौँ। अहिलेसम्म दुनियाँमा त कति धेरै मान्छेको ज्ञान सुन्यौँ, कति सत्सङ्गमा गयौँ, परिवर्तन भयो त? छैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी बेहदको बाबाको भनेका छौ। बाबासँग नै वर्षा मिल्छ नम्बरवार पुरुषार्थ अनुसार। बाबा थोरै समयको लागि साकारमा आउनु भएको छ। भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई नै ज्ञान दिनु छ। मेरो यो स्थायी शरीर हो, म यिनमा प्रवेश गर्छु। शिव जयन्ती पछि फेरि के हुन्छ? झट गीता जयन्ती हुन्छ। ज्ञान दिन सुरु गर्नुहुन्छ। यो रुहानी विद्या सुप्रिम रूहले दिइरहनु भएको छ। पानीको कुरा होइन। पानीलाई कहाँ ज्ञान भनिन्छ र? ज्ञानद्वारा पतितबाट पावन बनिन्छ। पानीले कहाँ पावन बनिन्छ र? नदीहरू त सारा दुनियाँमा छन् नै। यहाँ त ज्ञान सागर बाबा आउनुहुन्छ, यिनमा प्रवेश गरेर ज्ञान सुनाउनुहुन्छ। उनीहरू गौमुखमा जान्छन्। वास्तवमा गौमुख त को होला? दुनियाँको त के गर्नुहुन्छ? ज्ञान सागरबाट पानी निस्केको भनेर पानी निस्केको नदीबाट सम्झेर गौमुखमा गएर स्नान गर्नुहुन्छ। वास्तवमा बाबा के भन्नुहुन्छ? उनीहरू गौमुखमा जान्छन्। वास्तवमा गौमुख त तिमी चैतन्यमा छौ। तिम्रो मुखबाट ज्ञान अमृत निस्कन्छ। गाईबाट त दुध मिल्छ, पानीको कुनै कुरा होइन। गाईको मुखबाट पानी निस्केको देखाउँछ नि बाबा भन्नुहुन्छ गाईबाट त पानी त निस्किँदैन, बरु दुध निस्किन्छ। यो सबै कुरा अहिले बाबा बसेर सम्झाउनुहुन्छ, जो सबैको सद्गति दाता हुनुहुन्छ। अहिले सबै दुर्गतिमा परेका छन्। पहिले तिमीले जान्दथ्यौ रावणलाई किन जलाउँछौ? किन जलाउँछौ होला रावणलाई? विकारको निशानी। अहिले तिमीले जानेका छौ बेहदको विजयादशमी हुनेवाला छ। दसैँ आउने बेलामा के गर्छौ? रावणलाई जलाउँछन्। बाबा के हुनुहुन्छ? अब बेहदको विजयादशमी हुनेवाला छ। किनकि हामी सम्पूर्णले, हरेक नरले पनि नारीले पनि 5 विकार स्वाहा गर्नेवाला छौँ। यो सारा दुनियाँ टापु हो। रावणको राज्य सारा सृष्टिमा छ। जुन शास्त्रहरूमा छन्, बाँदरको सेना थिए, बाँदरहरूले पुल बनाए, यी सबै दन्ते कथा हुन्। भक्ति आदि चल्छ। पहिला हुन्छ अव्यभिचारी भक्ति, फेरि व्यभिचारी भक्ति हुन्छ। अहिले सबैको पूजा गर्छन्। दसैँ, रक्षाबन्धन सबै अहिलेको नै पर्वहरू हुन्।
शिव जयन्ती पछि हुन्छ श्रीकृष्ण जयन्ती। अहिले कृष्णपुरीको स्थापना भइरहेको छ। आज छ कंसपुरी, भोलि हुन्छ कृष्णपुरी। कंस आसुरी सम्प्रदायलाई भनिन्छ। पाण्डव र कौरवहरूको लडाईँ हुँदै भएको भने होइन। कृष्णको जन्म हुन्छ सतयुगमा। उनी हुन् प्रथम राजकुमार। विद्यालयमा पढ्न जान्छन्। ठुलो भएपछि राज्य गद्दीमा बस्छन्। महिमा सारा शिव बाबाको हो, जो पतितहरूलाई पावन बनाउनेवाला हुनुहुन्छ। बाँकी यो रासलीला आदि त यो आपसमा खुसी मनाउँछन्। रासलीला गरेको त आपसमा खुसी मनाएको। बाँकी कृष्णले कसैलाई ज्ञान सुनाउन्, यो कसरी हुन सक्छ? आफै गएर विद्यालयमा पढेको देखाउँछ। भगवानलाई फेरि अजन्म अभोक्ता भन्छन्। उहाँले त सबै चिजको भोग चलानी गर्नुहुन्छ। जन्मेको पनि देखाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ यो कसरी हुन सक्छ? बाबा भन्नुहुन्छ भक्ति नगर भनेर कसैलाई मनाही गर्नु छैन। गर्न मन लाग्नेलाई छुट्टी छ। भक्ति नगर भनेर बाबाले भन्नुहुन्न। बाँकी ज्ञान बुझेपछि भक्ति आफै छोड्छ। भक्ति छोड्छौ, विकार छोड्छौ, यसमा नै त हङ्गामा हुन्छ। ज्ञान बुझ्दै गएपछि के हुन्छ? भक्ति पनि छुट्दै जान्छ अनि विकार पवित्र बन्नुहुन्छ अनि त घरमा फेरि के हुन्छ? हङ्गामा हुन्छ। बाबाले भन्नुभएको छ मैले रुद्र यज्ञ रच्छु। यसमा आसुरी सम्प्रदायको विघ्न पर्छ। विघ्न त पर्नु नै छ। परम्परादेखि चलिआएको अहिले यस्तो उस्तो त भन्नुहुन्छ। बाबा भन्नुहुन्छ यो हो शिव बाबाको बेहदको यज्ञ, जसबाट मनुष्य देवता बन्छन्। गायन गरिएको छ ज्ञान यज्ञबाट विनाश ज्वाला प्रकट भयो। जब पुरानो दुनियाँको विनाश हुन्छ अनि तिमी नयाँ दुनियाँमा राज्य गर्छौ। मानिसहरूले भन्छन्, हामीले भन्छौँ शान्ति होस्। यी विज्ञहरूले भन्छन् विनाश होस्। ज्ञान नबुझ्नाले यस्तो भन्छन्। बाबा सम्झाउनुहुन्छ यो सारा पुरानो दुनियाँ यस ज्ञान यज्ञमा स्वाहा हुनु छ। पुरानो दुनियाँलाई आगो लाग्नेछ। प्राकृतिक प्रकोप आउँछन्। तोरी पिसिए जस्तै सबै पिसिएर खतम हुन्छन्। हेर्नु त असोजमा पनि अहिले दिनदिनै पानी परिरहेको छ। प्राकृतिक प्रकोप त दिन प्रतिदिन बढ्दो छ। बाँकी बाबाले के भन्नुहुन्छ होला अब? यो त हुनु नै छ। बाँकी केही आत्माहरू बच्छन्। आत्मा त अविनाशी हो। अब बेहदको होलिका हुनु छ। दशहरा मनाए सबै विनाश गरिसकेपछि अब के हुनेवाला छ? होलिका हुनु छ। किनकि सबै जलाउनु पर्यो नि अब, जसमा सबै शरीर खतम हुन्छन्। बाँकी आत्मा पवित्र बनेर जान्छ। आगोमा राख्नाले चिज शुद्ध हुन्छ। हवन गर्छन् शुद्धताको लागि। ती सबै हुन् जिस्मानी कुरा। अब सारा दुनियाँको स्वाहा हुनेवाला छ। विनाशभन्दा पहिले अवश्य स्थापना गर्नुपर्ने हुन्छ। अरूलाई सम्झाउँदा भन के भन्ने? पहिला स्थापना फेरि विनाश। ब्रह्मद्वारा स्थापना। प्रजापिता प्रख्यात छन् आदिदेवको रूपमा। आदिदेव जगदम्बाका आदिदेव आदिदेवी जगदम्बाका पनि लाखौँ मन्दिरहरू छन्। कति धेरै मेलाहरू लाग्छन्। तिमी हौ जगत अम्बाका बच्चाहरू। ज्ञान ज्ञानेश्वरी फेरि भन्छौ राजेश्वरी। अहिले हामी ज्ञानेश्वरी छौँ। फेरि हामी सतयुगमा राजेश्वरी बन्छौँ। तिमी धेरै धनवान बन्छौ। फेरि भक्ति मार्गमा लक्ष्मीसँग के गर्छन्? पहिला शिवरात्रि मनाउँछन्, त्यसपछि जन्माष्टमी, त्यसपछि के भन्नुभयो बाबाले? दशहरा। अनि फेरि अहिले रक्षाबन्धन नै बिचमा आइसक्यो। रक्षाबन्धन अनि दशहरा, त्यसपछि अहिले होली, अनि फेरि के भन्नुहुन्छ? दीपावली। यो सबै कहिलेको निशानीको रूपमा? अहिलेकै सङ्गम युगको यादगार।
बाबा हुनुहुन्छ फेरि भक्ति मार्गमा लक्ष्मीसँग दीपावलीमा विनाशी धन माग्छन्। यहाँ तिमीलाई सबै थोक मिल्छ, आयुष्मान भव, पुत्रवान भव। त्यहाँ 150 वर्षको आयु हुन्छ। त्यहाँ तिमीले जति योग लगाउँछौ, यहाँ तिमीले जति योग लगाउँछौ त्यति आयु बढ्दै जान्छ। तिमीले ईश्वरसँग योग लगाएर योगेश्वर बन्छौ। अहिले हामी जति योग गर्छौँ त्यति के हुन्छ, आयु बढ्दै जान्छ। अनि योग लगाउँदै गएपछि योगेश्वर बन्छौँ, ज्ञानेश्वर बन्छौँ, अनि राजेश्वरी बन्छौँ। बाबा भन्नुहुन्छ म धोबी हुँ, सबै विकारी पतित आत्माहरूलाई सफा गर्छु। धोबी पनि कस्तो धोबी? पुरानो मैला भएको आत्माहरूलाई सफा गर्ने। फेरि शरीर पनि शुद्ध मिल्छ। मैले सेकेन्डमा दुनियाँको कपडा सफा गर्छु। केवल मन मना हुनाले आत्मा र शरीर पवित्र बन्छ। छु मन्त्र भयो नि, 1 सेकेन्डमा मन मना आफूलाई आत्मा सम्झेर बाबालाई सम्झिने बित्तिकै के भन्नुभयो बाबाले? आत्मा र शरीर दुवै पावन पवित्र बन्छ। यो त छु मन्त्र भयो। सेकेन्डमा जीवन मुक्ति कति सहज उपाय छ। जब बाबाप्रति पुरा निश्चय भयो अनि सबै कुरा स्वाहा गरे त सेकेन्डमा जीवन मुक्ति हुन्छ। त्यो बाबा भन्नुहुन्छ कति सहज उपाय छ। केवल हिँड्दा डुल्दा केवल बाबालाई याद गर, अरू कुनै पनि मेहनत गराउन्न। बाबाले के भन्नुभयो? सेकेन्डमा जीवन मुक्ति पाउने हो भने, छु मन्त्रको मन्त्रलाई जीवनमा लागू गर्ने हो भने अरू केही पनि बाबाले मेहनत गराउनुहुन्न। एउटै मात्रै मेहनत, चिन्ता पनि एउटै दिनुहुन्छ, मेहनत पनि एउटै गराउनुहुन्छ। के कुराको? हिँड्दा डुल्दा सबै कुरा गर्न छुट्टी छ, जहाँ जान पनि छुट्टी छ। बाँकी के गर्नु पर्यो? बाबालाई याद गर्नु छ। अब 1 सेकेन्डमा तिम्रो चढ्ती कला हुन्छ। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूको सेवक बनेर आएको छु। तिमीले बोलायौ, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्, त्यसैले म सेवक भएँ नि। हामीले बोलायौँ, बोलाएर आउनुभयो, हामीले जे भन्यो त्यही गरिरहनु भएको छ। त्यसपछि त बाबा को हुनुभयो त? सेवक हुनुभयो। बाबा कति निरङ्कारी हुनुहुन्छ। आफूलाई के भन्नुहुन्छ? सर्भेन्ट, सेवक। तिमी धेरै पतित बन्छौ अनि जोडसँग चिल्लाउँछौ। अब म आएको छु, कल्प कल्प म आएर बच्चाहरूलाई मन्त्र दिन्छु। कुन मन्त्र? मनमना बाबाको मलाई याद गर। मनमना बाबाको अर्थ पनि यही हो। के हो? मलाई याद गर। फेरि विष्णुपुरीको मालिक बन्छौ। जति बाबालाई याद गर्छौ त्यति नै हामी विष्णुपुरीको मालिक बन्छौँ। तिमी आएका छौ विष्णुपुरीको राज्य लिन। रावणपुरी पछि हुन्छ विष्णुपुरी, कंसपुरी पछि कृष्णपुरी। कति सहजै सम्झाइन्छ। बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँबाट केवल ममत्व मेटाइदियो। केही पनि गर्नु छैन। यो पुरानो दुनियाँबाट केवल ममत्व मेटाइदिनु छ। अब हामीले 84 जन्म पुरा गरिसक्यौँ। यो पुरानो चोला छोडेर हामी जान्छौँ नयाँ दुनियाँमा। यादद्वारा नै तिम्रो पाप काटिन्छ। यति हिम्मत गर्नुपर्छ। के गर्ने हिम्मत गर्नुपर्छ? याद गर्ने नै हिम्मत गर्नु छ। यादद्वारा नै पाप काटिन्छ, विष्णुपुरीको मालिक बन्छौँ। यादद्वारा नै सबै कुरा। बाबाले मेहनत पनि आज एउटै दिनुभयो। होमवर्क के दिनुभयो? बाबाको याद गर्नु। जति हुनसक्छ वैराग्य वृत्ति। यो पुरानो दुनियाँबाट वैराग्य वृत्ति हुनु छ। यो पुरानो दुनियाँ विनाश हुनेवाला छ, नयाँ स्वर्ग आउनेवाला छ, नयाँ घर बनिरहेको छ। त्यसैले पुरानो घरमा मन बुद्धि नलगाऊ। बाँकी बाबाले के भन्नुभयो? यो पुरानो चोला पनि हामी छोडेर जान्छौँ नयाँ दुनियाँमा। यादद्वारा नै पाप काटिन्छ। यति हिम्मत गर्नुपर्छ। बाबाको याद गरिरहने हिम्मत भने हामीले गर्नुपर्छ।
अच्छा मीठे मीठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ। मुखबाट सदैव ज्ञान अमृत निकाल्नु छ। मुखबाट सदैव ज्ञान अमृत निकाल्नु छ। ज्ञानद्वारा नै सबैको सद्गति गर्नु छ। ज्ञानद्वारा नै सबैको सद्गति गर्नु छ। एक बाबासँग नै ज्ञान सुन्नु छ, अरूबाट होइन। एक बाबासँग नै ज्ञान सुन्नु छ, अरूबाट होइन। मुखबाट सदैव ज्ञान अमृत निकाल्नु छ। ज्ञानद्वारा नै सबैको सद्गति गर्नु छ। एक बाबासँग नै ज्ञान सुन्नु छ, अरूबाट होइन। 2 नम्बर छ। चढ्ती कलामा जानको लागि। चढ्ती कलामा जानको लागि हिँड्दा डुल्दा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। हिँड्दा डुल्दा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। इस पुरानो दुनिया पुरानो चोलासँग ममत्व मेटाइदिनु छ। इस पुरानो दुनिया पुरानो चोलासँग ममत्व मेटाइदिनु छ। चढ्ती कलामा जानको लागि हिँड्दा डुल्दा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। इस पुरानो दुनिया पुरानो चोलासँग ममत्व मेटाइदिनु छ। आज बाबाको वरदान छ। एकै रास्ता र एकसँग रिस्ता एकै रास्ता र एकैसँग रिस्ता राख्ने सम्पूर्ण फरिस्ता भव। सम्पूर्ण फरिस्ता भव। एकै रास्ता अर्थात् मार्ग एउटै बाटो एकैसँग नाता राख्ने सम्पूर्ण फरिस्ता भव। निराकार वा साकार रूपमा बुद्धिको सङ्ग वा रिस्ता एक बाबासँग पक्का हुनुपर्छ। के भन्नु बाबाले? निराकार वा साकार रूपमा बुद्धिको रिस्ता एक बाबासँग पक्का हुनुपर्छ, अनि फरिस्ता बन्छ। बुद्धिको रिस्ता भने कोसँग हुनुपर्छ? बाबासँग पक्का भएपछि मात्र हामी फरिस्ता बन्छौँ। जसको सर्व सम्बन्ध वा सर्व रिस्ता एकसँग हुन्छ, उनै सदा फरिस्ता हो। जसको सर्व सम्बन्ध वा सर्व रिस्ता एकसँग हुन्छ, उनै सदा फरिस्ता हो। जसरी सरकारले बाटोमा बोर्ड लगाउँछन्, के लगाउँछन्? यो बाटो बन्द छ। त्यसै गरी सबै बाटो बन्द गरिदेऊ, अनि बुद्धिको भड्काई छुट्छ। बाप दादाको यही आदेश छ। पहिले सबै बाटो बन्द गर, यसरी सहज फरिस्ता बन्छौ। यदि सहज फरिस्ता बन्ने, सम्पूर्ण फरिस्ता बन्ने हो भने बाबाले के भन्नुभयो?
एउटै रास्ता, बाटो पनि एउटै हुनु पर्यो, रिस्ता पनि एकसँग हुनु पर्यो। जब रिस्ता पनि बाटो पनि एकसँग हुन्छन् तब मात्रै हामी सम्पूर्ण फरिस्ता भन्छौँ। फेरि अनेकसँग रिस्ता भएपछि मन बुद्धि बाँडिन्छ, भड्किन्छ, अनि फेरि एकतिर आउँदैन। त्यो भन्छन् नि, प्रेम की गली अति सङ्कली, साँघुरो हुन्छ प्रेमको बाटो, जान मात्रै मिल्छ, अरू दोहोरो हुँदैन। त्यसैले रिस्ता पनि एकसँग हुनु पर्यो। अर्को के भन्नु बाबाले, मार्ग पनि एउटै, रास्ता पनि एउटै, रिस्ता पनि एउटै। बाबाले अगाडि पनि इसारा गर्नुभयो, ज्ञान पनि कोबाट सुन, बाबाबाटै, भक्ति पनि बाबाकै सुरु गरेको हो, ज्ञान पनि बाबाबाटै सुन्नु छ। त्यसैले मार्ग पनि एउटै सुन्नु छ, नाता पनि एकसँगै राख्नु छ। तब मात्रै हामी सम्पूर्ण फरिस्ता बन्छौँ। सम्पूर्ण फरिस्ता बन्ने हो भने के गर्नु पर्यो आजबाट? अब रिस्ता नाता सबै एकसँग जोड्नु पर्यो। स्लोगन छ, सदा सेवाको उमङ्ग उत्साहमा रहनु। सदा सेवाको उमङ्ग उत्साहमा रहनु, यही मायाबाट सेफ्टीको साधन हो। सदा सेवाको उमङ्ग उत्साहमा रहनु, यही मायाबाट सेफ्टीको साधन हो। यदि मायाबाट बस्नु छ भने के गर्नु पर्यो? सदा उमङ्ग उत्साहमा, सेवाको उमङ्ग उत्साहमा रहने, सेवा गर्ने, मन मस्त हुने, अनि बल्ल बाबा भन्नुभयो मायाबाट बस्न सक्छौँ। उमङ्ग उत्साहमा आएर मन बिजी भयो, सेवा गरिरह्यो भने माया आउन पाउँदैन। त्यसैले जति हुनसक्छ सेवा गरिरहने, उमङ्ग उत्साहमा आइरहने, मायाबाट सजिलै बचिन्छ। आज मातेश्वरीजीको अनमोल महावाक्य छ, सार छ, निरन्तर ईश्वरीय यादको बैठक। कस्तो? निरन्तर ईश्वरीय यादको बैठक। अहिले जब परमात्माको यादमा बस्छौ, त्यसरी बस्नुको मतलब के हो? सोध्दै हुनुहुन्छ मम्माले। बाबाको याद गर्ने भनेर बस्छौँ, त्यसरी बस्नुको मतलब के हो? योग गर्ने, याद गर्ने भनेर बस्छौँ नि, सोध्दै हुनुहुन्छ के हो त्यसरी परमात्माको यादमा बस्नुको मतलब? हामीले केवल परमात्माको यादमा बस्ने मात्रै होइन, के गर्नु छ? आफ्नो ईश्वरीय याद त निरन्तर हिँड्दा डुल्दा हर समय गर्नुपर्छ। याद पनि त्यस वस्तुको रहन्छ जसको परिचय हुन्छ, चिनेको हुन्छ, जानेको हुन्छ, सम्बन्ध हुन्छ, त्यसकै याद आउँछ नि। त्यस्तै मम्माले भन्नुहुन्छ, त्यसो भए नाम रूप के हो? यदि हामीले भन्छौँ ईश्वर नाम रूपदेखि न्यारा हुनुहुन्छ, त्यसो भए कुन रूपको याद गर्ने त? कुन रूपको याद गर्ने? नाम रूपबाटै अलग भन्छ नि भक्ति मार्गमा। मम्मा भन्नुहुन्छ, यदि कसैले भन्छ ईश्वर सर्वव्यापी हुनुहुन्छ भने उहाँको व्यापकता त सर्वत्र हुने भयो। अनि याद के को गर्ने? यदि याद शब्द हो भने यादको रूप पनि त होला नि। यादको मतलब हो एक याद गर्नेवाला, अर्को जसको याद गर्छौँ। त्यसो हो भने अवश्य याद गरिनेवाला ऊ भन्दा पृथक हुनुपर्छ। जसको हामीले याद गर्छौँ त्यो हामीभन्दा के हुनुपर्छ? पृथक, फरक हुनु पर्यो। एउटै भएपछि, सर्वव्यापी भएपछि, जहाँ त्यही भएपछि फेरि कसरी याद गर्ने त? तब त ईश्वर सर्वव्यापी हुनु भएन नि। भगवानको याद गर्ने, भगवानको यादमा बस्ने भनेपछि त छुट्टै हुनुहुन्छ र त याद गर्नु पर्यो नि। सर्वव्यापी भए त फेरि जहाँ त्यही हुनुहुन्थ्यो, याद गर्नै पर्थेन। त्यो मम्मा भन्नुहुन्छ, यदि सर्वव्यापी कसरी हुनुभयो त? यदि कसैले हामी आत्माहरू परमात्माका अंश हौँ भन्छन् भने के परमात्मा पनि टुक्रा टुक्रा हुनुहुन्छ त? आज मम्माले स्पष्ट बाबाको परिचय दिँदै हुनुहुन्छ। के भन्नुभयो? कतिले त के भन्नुहुन्छ, हामी आत्माहरू नै परमात्माको अंश हौँ भन्छन् भने बाबाले, मम्माले के भन्नुभयो? के परमात्मा टुक्रा टुक्रा हुनुहुन्छ त? त्यसो हो भने त परमात्मा सर्वव्यापी हुनु भएन नि त। अंश भएपछि त परमात्मा सर्वव्यापी हुनु भएन, फेरि जहाँ त्यही भन्न मिलेन।
उहाँको याद पनि विनाशी भयो। टुक्रा टुक्रा भएपछि, टुक्रिएपछि त के भयो? विनाशी भयो। अविनाशी परमात्मा भन्न मिलेन। तर मानिसहरूले यी कुरालाई जान्दैनन्। परमात्मा त अविनाशी हुनुहुन्छ। हामी उहाँ अविनाशी परमपिता परमात्माका सन्तान आत्माहरू पनि अविनाशी हौँ। त्यसैले हामी वंश हौँ, न कि अंश। हामी परमात्माको को हौँ? वंश हौँ, न कि अंश। अब यो ज्ञान सबैलाई हुनुपर्छ। जुन परमात्मा स्वयं आएर हामी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। हामी बच्चाहरूप्रति परमात्माको महावाक्य छ। के महावाक्य छ होला? प्यारा बच्चाहरू, के भन्नुहुन्छ बाबाले? कसरी आत्मा सम्झ भन्नुहुन्छ? गीतामा पनि भनेको भन्छ नि, म जो हुँ, जस्तो हुँ, त्यस रूपलाई याद गर्नाले तिमी अवश्य पनि मलाई प्राप्त गर्छौ। यदि म दुःख सुखदेखि न्यारा पिता पनि सर्वव्यापी हुने हो भने फेरि खेलमा सुख दुःख हुँदैन। त्यसैले म सर्वव्यापी छैन। म पनि आत्माहरू सदृश्य आत्मा हुँ। तर सर्व आत्माहरूको भन्दा मेरो गुण परम अर्थात् श्रेष्ठ छ। आत्मा त बाबाको र हाम्रो सबैको उत्रै र उस्तै छ। बाँकी बाबाले के भन्नुभयो? तर सर्व आत्माहरूको भन्दा पनि मेरो गुण परम अर्थात् श्रेष्ठ छ। त्यसैले मलाई परम आत्मा अर्थात् परमात्मा भन्छन्। हेर्दा रूप त उस्तै छ, देख्दा साइज पनि उत्रै छ, तर गुणमा सिन्धु हुनुहुन्छ। बिन्दु रूप सिन्धु स्वरूप हुनुहुन्छ। त्यसैले बाबालाई परमात्मा भन्छन्। परम आत्मा धेरै गुण भएको हुनाले बाबा मम्मा भन्नुहुन्छ। त्यसैले परमात्मा अर्थात् परमात्मा भन्छन्। अच्छा, ओम शान्ति। आजको सोमानमा कस्तो आत्मा? म सम्पूर्ण फरिस्ता आत्मा हुँ। एक बाबासँगै के गर्नेवाला? रिस्ता, एउटै रास्ता, एउटै रिस्ता, सबै एक बाबासँग नै जोड्नेवाला। सबै बाटो बन्द। यदि बाटो खुल्ला भयो भने फेरि मन चञ्चल भएर जान मन लाग्छ, अल्मलिन्छौँ, भड्किन्छौँ, टाइम बढी लाग्छ। त्यसैले सबै बाटो सरकारले जस्तै बन्द गरिदिने, एक बाटो मात्रै खुल्ला राख्ने। एक बाटो, एक नाता, अनि तब मात्रै सम्पूर्ण फरिस्ता भन्न सक्छौँ। आजको समान म सम्पूर्ण फरिस्ता स्वरूप आत्मा हुँ। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे यस पुरानो दुनियाँबाट बेहदको बैरागी बन, किनकि बाबाले तिम्रो लागि नयाँ स्वर्गरूपी घर बनाइरहनु भएको छ। ओम शान्ति। बोली सद्गुरुवार। इसमें तू ही तो बस। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। तन है भले यहाँ पर, तन है भले यहाँ पर, मन तो वतन में रहता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
जलते हैं अंधेरों में आँखों के दो दिए, आँखों के दो दिए। जलते हैं अंधेरों में आँखों के दो दिए, आँखों के दो दिए। ठहरे हैं हम जहाँ में बाबा तेरे लिए, बाबा तेरे लिए। यादों का आशियाना इसमें तू ही तो बसता, तुम